आफ्नै श्रीमतीलाई एउटा पापीले बलिरहेको अबुल्टो मलद्वारमा कुचिदियो दर्शकवृन्द। कति पापी रहेछ त्यो श्रीमान जसले आफ्नै यी वृद्ध श्रीमतीलाई मलद्वारमा बलिरहेको अबुल्टो कुचिदियो, आफ्नै वृद्ध श्रीमतीलाई जसले यो उमेरसम्म तातो चिसो खायो खाएन भनेर हेर्ने श्रीमतीलाई अहिले आएर अबुल्टो कोचिदिने अवस्था किन ल्यायो? यतिसम्म घटिया हरकत गर्यो, यतिसम्म घटिया हरकत गर्यो, अबुल्टो कोचिदिएर फरार भयो। जब उनीहरूसँग पुर्जी काट्नेसम्म पैसा थिएन तब पत्रकारले दया देखाउनुभयो र उहाँले उनीहरूलाई केही पैसा दिनुभयो। कति महान छन् यी पत्रकार पनि जसले यी गरिब दुखीलाई यो पैसा दिएर एउटा आपतकालीन समस्याको समाधान गरिदिए। हेर्नुहोस्, यस्ता वृद्धलाई आफ्नै श्रीमानले बलिरहेको आगो हालिदिए, कसरी यो सुन्न पनि यो भन्न पनि नसकिने, कसरी यस्ता कामहरू गर्न सकियो यो श्रीमानले? किन यस्तो गरियो श्रीमानले? यसलाई किन यति साह्रो रिस उठ्यो? यसलाई अब के सजाय दिने? एउटा मानवता र एउटा चाहिँ मानिसमा अलिकति हुनुपर्ने गुण किन सकिँदै गयो अहिलेको मानिसहरूमा? यस्तै वृद्ध श्रीमतीको श्रीमान पक्कै पनि ऊ पनि वृद्धै थियो, अनि किन त्यो वृद्धले एउटी वृद्धालाई यसरी मलद्वारमा बलिरहेको आगो हालिदियो, बलिरहेको दाउरा हालिदियो? यस्तो पनि गर्न मिल्छ? यतिसम्म रिस उठ्छ? दर्शकवृन्द, यो व्यक्ति जसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। उहाँ भन्नुहुन्छ, मसँग पैसा छैन, म पैसा बिना कसरी जाउँ? र त्यो बेला पत्रकारले यति दया देखाउनु भयो, उहाँले चाहिँ पैसा आफूसँग भएको अलिकति पैसा राखेर उहाँले जम्मा पैसाहरू चाहिँ पुँजी काट्ने पैसाहरू दिनुभयो। र उहाँहरूको अवस्था हेर्दाखेरि परिवारमा यस्तो देखिन्छ कि पुँजी काट्नेसम्म पैसा नभएको अवस्थामा मानिसमा रिस, आवेग अथवा जे पनि हुन्छ त्यसलाई हामी सबैले कन्ट्रोल गर्नुपर्छ। दर्शकवृन्द, रिसले मानिसलाई खान्छ, हरेक परिस्थिति आउँछ मानिसको जीवनमा, तर जस्तो सुकै परिस्थितिको पनि हामीले सामना गर्नुपर्छ धैर्यतापूर्वक। गर्छ यसरी रिसमा आवेगमा आएर परिवारलाई बिगार्ने र बिचल्लीमा पुर्याउने, कसैको हत्या गर्ने अनि यस्ता कुकृत्यहरू गर्न मिल्दैन। दर्शकवृन्द, सबैभन्दा मानिसको ठुलो दुश्मन भनेकै रिस हो। यो रिसलाई हामी सबैले कन्ट्रोलमा राख्न सक्यो भने अनि बल्ल हामीले परिवारमा सुख शान्ति ठन्डा दिमागले सोच्यो भने परिवारमा सुख शान्ति हुन्छ अनि त्यही नै ठुलो सम्पत्ति बन्छ। दर्शकवृन्द, यो हेर्नुहोस्, यो हेरिरहँदाखेरि आश्चर्य लागेको छ मलाई, कसरी यस्तो हुन सक्यो? कसरी त्यो वृद्ध पुरुषले यी वृद्ध महिलालाई, आफ्नै श्रीमतीलाई, यत्रो जीवनभर उनीहरू हाँसी खुसी बसेका थिए, उनीहरूको जीवनमा खुसियाली नै थियो, यत्र वर्षसम्म नभएको यो अहिले बुढेसकालमा आएर मलद्वारमा अमुल्दो हाल हुन्छ र यति साह्रो घाउ, यति साह्रो दर्दनाक छ कि त्यो घाउले उनलाई एकदमै पीडा दिइरहेको छ। घाउ बाहिर निस्किएको छ, भित्रको शरीरको अङ्ग बाहिर निस्किने गरी उसले चाहिँ अबुल्टो घुसारेको छ, अबुल्टो हालिदिएको छ। दर्शकवृन्द, यो एकदमै अहिलेसम्मको सबैभन्दा घटिया हरकत मलाई लाग्छ दर्शकवृन्द। किनभने कुनै पनि ठाउँमा यति साह्रो घटिया हरकत आफ्नै श्रीमानले गरेको मैले अहिलेसम्म सुनेको थिइनँ दर्शकवृन्द, र पहिलोपटक मैले यस्तो देखेको छु र त्यही भएर मैले यो मिडियामा तपाईँ सामु प्रस्तुत गरेको छु। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ यस्ता पाखण्डीलाई जसले किन गर्यो त्यसले त्यस्तो र त्यसलाई के सजाय हुनुपर्छ? दर्शकवृन्द, कमेन्टमा लेख्नुहोला। हवस् त, यहाँको समय शुभ बितोस्। यहाँ यस्ता समाजमा भएका विकृति र विसङ्गतिबाट टाढा रहनुहोला र यदि तपाईँले देख्नुभयो भने त्यस्ता विकृति र विसङ्गतिको हामीले सकेसम्म तिनीहरूलाई कडाभन्दा कडा सिकाइ दिन हामी तपाईँ अगाडि बढौँ, आउनुहोस्। र यहाँको समय शुभ बितोस्। अहिलेलाई पनि म बिदा चाहन्छु। नमस्कार।
Thank you.